नेपालमा मध्य पहाडको महाभारत पर्वतसँगै लुटपुटी रहेको मकवानपुरमा एउटा अत्यन्तै सुन्दर, पवित्र र प्राकृतिक छटाले भरिपूर्ण क्षेत्र छ। यति भनिरहँदा यस्तो सौन्दर्ययुक्त पावन भूमि थाहा नगरपालिका हो भनेर मनैदेखि व्यक्त गर्न मकवानपुरको भूगोलसँग चिर परिचित जो कोहीलाई गाह्रो पर्दैन। बागमती प्रदेशमा रहेको मकवानपुर जिल्लाको पर्यटकीय स्रोत नक्साङ्कनमा सर्वप्रथम कुनै क्षेत्र आउँछ भने त्यो थाहा नगर नै हो अनि यहाँका धार्मिक स्थलहरू नै हुन्। यहाँको ऐतिहासिकता नै हो अनि यहाँको प्राकृतिक सौन्दर्यता र कला नै हो। उत्तरमा काठमाडौँको चन्द्रागिरी नगरपालिका र धादिङको दक्षिणी भूभाग, पूर्वमा इन्द्र सरोवर र दक्षिण पश्चिममा भीमफेदी र कैलाश गाउँपालिकाको बीचमा अवस्थित यो नगरपालिका खोज तथा अध्ययनकर्ता, समाजशास्त्री, संस्कृतिविद, पुरातात्विक, पत्रकार, चलचित्र निर्माता, सौन्दर्यकर्मी, साहित्यकार लगायत कुनै पनि विधा र विषयका व्यक्तिहरूको एक महत्त्वपूर्ण गन्तव्य बनिरहेको छ। भौगोलिक तथा जैविक विविधताले युक्त हरियाली, उर्वर फाँट, सयौं थरीका जडीबुटीका साथै लाली गुराँस, सुनगाभा जस्ता रङ्गी बिरङ्गी फूलहरूले सुवासिला पाखा पखेरा, कोणधारी सल्लाका मनमोहक जंगल, सुरम्य प्राकृतिक सम्पदा, ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक सम्पदाहरूले भरिएको थाहा नगरपालिका साबिक 6 गाविसहरू चितलाङ, टिस्टुङ, बज्रबाराही, आग्रा, दामन र पालुङ समेटेर 2073 सालमा गठन भएको हो। कुल क्षेत्रफल 191.12 वर्ग किलोमिटर रहेको यस नगरपालिकाको नामकरण थाहा दर्शनका प्रणेता दिवंगत रूपचन्द्र बिष्टको सम्मान स्वरूप भएको हो। नदी, ताल, पर्वत, उपत्यका, स्थान, जाति आदिबाट नामकरण भएका नगरपालिका तथा गाउँपालिकाको नाम सुनिरहेकाहरूको लागि थाहा नाम आफैमा रहस्ययुक्त लाग्छ र कौतूहलताको विषय बन्न जान्छ। त्यसैले दिवंगत रूपचन्द्र बिष्टको जीवनी र व्यक्तित्व, थाहा दर्शन र त्यसमा निहित कयौं पक्षहरूको केस्रा पहिल्याउन समेत पर्यटकहरू थाहा नगर आउने गरेका छन्। समुद्र सतहदेखि 2584 मिटरको उचाइमा रहेको जिल्लाकै सर्वोच्च सिम भन्ज्याङ जस्तो वर्षेनी हिउँफूल भेटिने क्षेत्रदेखि तराई र भित्री मधेसका वनस्पतिसम्म पाइने मोरिया, चल्ती दोभान र जगडाडा क्षेत्र एउटै नगरमा पाउन सकिन्छ। यस नगरको करिब 2300 मिटरमा अवस्थित दामनको सौन्दर्यता यहाँ स्थित शीतल भ्यू टावरबाट सामुन्ने देखिने विश्वको सर्वोच्च शिखर सगरमाथा सहित 25 भन्दा बढी उच्च हिम शिखरहरू, सदाबहार हरिया पंक्तिबद्ध सल्लाका रुखहरू र 12 महिनाको नील गगनमुनि आनन्दित हुँदाको क्षणले पर्यटकहरूको मन सदैव लोभिरहन्छ। यस्तै मोहित तुल्याउने प्राकृतिक विशेषताहरूको साथमा विश्वकै 3 शङ्खमूल मध्ये एक शङ्खमूल त्रिवेणी धाम, चन्द्रागिरी, कोटथुम्की जस्ता ऐतिहासिक पर्वत, नेपालकै पहिलो प्रमाणिक जाति नेपालीहरूको बसोबास, अशोककालीन चैत्य, प्राचीन ढुङ्गे धारा, अंशु वर्माकालीन शिलालेख आदिका कारण पर्यटकहरूका लागि थाहा नगर रमणीय छ। विशेष गरी थाहा नगरपालिकामा चाहिँ अब पर्यटनको सन्दर्भमा नेपालकै पहिलो तपाईँ मोटर बाटो त्रिभुवन राजपथ चाहिँ छ। त्यसको सन्दर्भमा हामीसँग दामन, सिम भन्ज्याङबाट चाहिँ अब थुप्रै हिमालहरूलाई चाहिँ हेर्न सक्ने ठाउँहरू दामन, सिम भन्ज्याङमा तपाईँ चाहिँ अब सकिन्छ। र अर्को तपाईँ चाहिँ अहिले चन्द्रागिरी हिल्स थाहा नगरपालिकामा पनि पर्छ पर्यटनको सन्दर्भमा। र तपाईँ चाहिँ हामीले अहिले भर्खरै प्याराग्लाइडिङ पनि तपाईँ चाहिँ सुरुवात गरेको छौँ। र पर्यटकीय सन्दर्भमा हामीसँग तपाईँ चाहिँ थुप्रै फिल्महरू, हलिउड, बलिउड र नेपाली तपाईँ चलचित्र कर्मीहरू र मुभीहरू पनि तपाईँ चाहिँ खिच्नको निम्ति, सुटिङ गर्नको निम्ति चाहिँ थुप्रै तपाईँ चाहिँ आन्तरिक र बाह्य पर्यटनहरू पनि आउनुहुन्छ। र नजिकै तपाईँ चाहिँ इन्द्र सरोवर गाउँपालिकाको कुलीखानी तपाईँ चाहिँ इन्द्र सरोवर ताल तपाईँ चाहिँ रहेको चाहिँ अवस्थाहरू छ। थाहा नगरपालिका सम्मान भएको चाहिँ
कृषि हाम्रो एग्रिकल्चर तपाईँ चाहिँ अब ठाउँ हो हाम्रो थाहा नगरपालिका चाहिँ बेमौसमी तरकारी उत्पादन हुने ठाउँ थाहा नगरपालिकामा र थुप्रै तपाईँ चाहिँ हामी झन्डै पाउने 3 अरबको चाहिँ तरकारीहरू निकासा गर्छौँ। यो त्यो कारणले गर्दाखेरि पनि थाहा नगरपालिका चाहिँ हाम्रो यहाँको चाहिँ आलु, हाम्रो यहाँको चाहिँ तपाईँ चाहिँ खुर्सानीहरू, हाम्रो काउलीहरू, हाम्रो मुलाहरू, बन्दाहरू चाहिँ देशभरि नै तपाईँ चाहिँ जान्छ। त्यसो हुँदाखेरि पनि तपाईँ चाहिँ हामीले एग्रिकल्चरको सेक्टरमा पनि ठुलै तपाईँ चाहिँ फड्को मार्न सक्ने सम्भावना तपाईँ थाहा नगरपालिकाको छ। चन्द्रागिरीको देउरालीबाट पक्की सडक भएर करिब 15 मिनेट ओह्रालो लागेपछि छोडेर कतै नजाउँ लाग्ने चितलाङ फाट आइपुग्छ। प्राकृतिक रूपले त यसै सुन्दर छ यो फाट। यसको ऐतिहासिक, धार्मिक, सामाजिक, सांस्कृतिक विशेषताहरू खोतल्ने हो भने यो एउटै क्षेत्र पर्यटकको हप्तौको घुमफिरको गन्तव्य बन्न पुग्दछ। त्यसैले पनि यो क्षेत्रमा पर्यटकीय शहरीकरणको प्रक्रियाले तीव्र लिइरहेको छ। चितलाङ नेपालकै पुराना सहर मध्येमा गनिन्छ। लिच्छविकालीन राजा अंशु वर्माले 7औं शताब्दीमा यो सहर बसालेको मानिन्छ। चितलाङको प्राचीन नाम चित्रापुर हो। सोनितपुरका राजा बाणासुरको सुपुत्री राजकुमारी उषा मैयाको सहेली चित्राले यहाँको प्राकृतिक सुन्दरतालाई मन पराएर दैनिक आउने गरेकीले यो ठाउँको नाम चित्रापुर रहन गएको किम्वदन्ती पाइन्छ। आज भन्दा करिब 2300 वर्ष अघि सम्राट अशोकको सुपुत्री चारुमतीको सहयोगमा चित्रापुरमा अशोक चैत्य निर्माण गरिएको थियो। नेपालमा रहेका 5वटा प्राचीन चैत्य मध्ये यसलाई एक मानिन्छ। चैत्य जाने बाटोसँग जोडेर यसलाई नेवार जातिले चैत्य ल भन्न थाले र पछि चैत्य ल भनिँदै जाँदा चित्रापुरको ठाउँमा चैत्यलङ चेतलङ हुँदै चितलाङ हुन गएको किम्वदन्ती पाइन्छ। नेवा भाषामा ल भन्नाले बाटो भन्ने बुझिन्छ। हरिया फाट र नजिकैको जंगल हेर्दै, गाउँ घुम्दै, स्थानीय मठ मन्दिर निहाल्दै, घरेलु खानाको मज्जा लिँदै रम्न सकिने ठाउँ हो चितलाङ। ऐतिहासिक सातधारा, नेपालमै दुर्लभ 3वटा गजुर भएको शिवालय, चन्द्र शमशेरको पालामा बनेको दरबार, नेपालकै पहिलो बाख्राको स्वादिलो र तागतिलो चीज उद्योग। 2059 सालमा फ्रान्स जाने अवसर पाएँ र यो टेक्नोलोजी चाहिँ 2059बाट चाहिँ फ्रान्समा गएर पेरिसमा त्यतिखेर मैले 2.5 लाख रुपियाँको जब पाउँदाखेरि पनि यो जब गर्दिनँ, म आफ्नै देशमा नयाँ नौलो एग्रिकल्चर सम्बन्धीमा केही गर्छु भन्ने सोच बन्यो र त्यसरी चाहिँ सुरुवात भयो। त्यसको सुरुवातको कारणले अहिले यो एरियामा टुरिज्म प्रमोट पनि यही उद्योगको कारणले भएको छ। यहाँ रहेका ठूला तथा मझौला होटलहरू र होमस्टेहरूले पर्यटकहरूको बसाइलाई सहज बनाउँदै आएका छन्। प्याराग्लाइडिङले चितलाङको नीलो आकाशमा सैर गर्ने अभिलाषा बोकेका पर्यटकहरूको मन खिचिरहेको छ। प्राकृतिक वातावरणमा स्वच्छ हावापानी ग्रहण गर्दै अध्ययन गर्न चाहने विद्यार्थी र अभिभावकहरू चितलाङतिर तानिन थालेका छन्। प्राज्ञ, विद्वान तथा वैज्ञानिकहरू उत्पादन गर्ने मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय यही रहेको छ। चितलाङको नारायणहिटीबाट करिब 5 किलोमिटर दाहिने लागेपछि आइपुग्ने विश्रृङ्खेलमा स्कन्द पुराणको हिमवत खण्डमा चर्चा गरिएको 64 ज्योतिर्लिङ्ग मध्येको एक चम्पाकेश्वर मन्दिर रहेको छ। स्थानीयले पानी नपरेमा पानी माग्ने र गाई वस्तुको रक्षाको लागि चम्पाकेश्वर महादेवलाई पुज्ने गर्दछन्। यस मन्दिरमा वर्षको कार्तिक 1 गते अम्बे जात्रा लाग्ने गर्दछ। थाहा नगरपालिकाको अर्को पर्यटकीय गन्तव्य हो मुलाबारीचौर। थाहा नगरपालिकाको वडा नम्बर 6, 11 र 12 को बीचमा पर्ने यो चौरमा एकैपटक हजारौं मानिसहरू खुल्ला आकाशमुनि आनन्द लिन सक्दछन्। मुलाबारीचौरको कथा राजा पृथ्वीनारायण शाहसँग जोडिन्छ। राजा पृथ्वीनारायण शाह ससुराली जाने बाटो यही थियो।
उनी सँगै आउने जाने क्रममा ठकुरीहरूले यहाँ मुला रोपे र यतै बसोबास गर्न थाले। त्यसपछि नै यसले मुलाबारी चौरको रूपमा प्रख्याति कमायो भने ठकुरीहरू यही तल गाउँमा बस्न थाले। ठकुरी बस्ती अहिले पनि छँदैछ। थाहा नगरपालिकाले अहिले यहाँ राष्ट्रिय विभूति पार्क निर्माण गरिरहेको छ। मुलाबारी चौर नजिकै मनोकामना मन्दिर रहेको छ। भक्तालुहरूले आटे ताकेको पूरा गर्ने देवीको रूपमा मनोकामनालाई लिइन्छ। थाहा नगरपालिकाको पुरानो टिस्टुङ हालको वज्र बाराहीबाट मनोकामना हुँदै मुलाबारी चौर जान सकिन्छ। मुलाबारी चौरबाट त्रिभुवन राजपथ छिचोलेर पश्चिमतर्फ ग्रामीण पक्की सडक हुँदै लाग्दा खुकुरी ढुङ्गा आइपुग्छ। स्थानीय मूर्तिकारले एउटै ढुङ्गालाई कुदेर बनाएको खुकुरीले पर्यटकलाई हर समय तानिरहन्छ। नेपालीको वीरताको निशानीको रूपमा रहेको यो खुकुरी ढुङ्गासँगै ढुङ्गाकै खुकुरी राख्ने दाप बनाइएको छ। यससँगै ढुङ्गालाई कुदेर चराको आकार दिइएको छ। यसलाई सबैले चरी ढुङ्गा भनेर चिन्दछन्। थाहा नगरपालिकाको वडा नम्बर 11 मा पर्ने यही क्षेत्रमा मुस्कान झरना अवस्थित छ। यही मार्ग भएर अघि बढ्दा सुन्दर महङ्काल गाउँदेखि अलिक मास्तिर एउटा गजबको ढुङ्गा रहेको छ। तलपट्टि उडार परेको यो ढुङ्गा पहाडको पाखाबाट निकै परसम्म फैलिएको छ, जुन परबाट हेर्दा निकै खतरनाक देखिन्छ। नर्वेमा रहेको यस्तो ढुङ्गाले विश्वमै चर्चा पाएकाले यसलाई नर्वेको मित ढुङ्गाको रूपमा लिइन्छ। नर्वे ढुङ्गा भनेर चिनिने यो ढुङ्गा अहिले नेपालमै चर्चित छ। टिस्टुङ आउने पर्यटकहरू अहिले यो ढुङ्गा नपुगी फर्किँदैनन्। नर्वे ढुङ्गाको केही माथि चिया बगान रहेको छ। थाहा नगरपालिकामा पहिलो पटक यो डाँडालाई चिया बगानको रूपमा छनौट गरिएको हो। सेडहरू निर्माण गरेर यस डाँडोलाई पिकनिकको लागि समेत उपयुक्त तुल्याइएको छ। अब हामी एकैछिन आग्रातर्फ लागौं। साबिक आग्रा गाविस भनेर चिनिने यो क्षेत्र थाहा नगरपालिकाको वडा नम्बर 7 र 8 मा पर्दछ। रमाइला पर्वत, आनन्दमयी पदमार्ग, सुन्दर पार्क, अलौकिक गुफा, दह र ऐतिहासिक मन्दिरहरूले आग्रा प्रसिद्ध छ। हुन त धेरैले आग्रा भन्ने बित्तिकै भारतको आग्रा सम्झिन्छन्, तर पर्यटकीय दृष्टिले नेपालकै थाहा नगरमा यो आग्रा कम प्रसिद्ध छैन। प्रसिद्ध 64 ज्योतिर्लिङ्ग मध्ये कुटेश्वरी महादेवको मन्दिर यहीँ रहेको छ। थाहा नगरमै रहेको 6वटा ज्योतिर्लिङ्ग मध्ये यो एक हो। नेपालको सबै शिवलिङ्गहरूको दर्शन गर्ने भक्तालुहरू चम्पाकेश्वर मन्दिर हुँदै यहाँसम्म आउने गर्छन्। यहाँ ठूलो एकादशीमा भव्य मेला लाग्ने गर्दछ। धार्मिक महत्त्व एकदमै बोकेको ठाउँ हो। धार्मिक पर्यटनको लागि एकदमै सम्भावना बगेको छ र ती सम्भावना बगेका क्षेत्रहरूलाई हामीले कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुरामा हामी थाहा नगरपालिका विशेष चासो राखेर अगाडि बढिरहेका छौँ र सँगसँगै हामीसँग पुरातात्विक किसिमका बाजागाजाहरू यो थाहा नगरपालिकामा यी अब धेरै सम्भावना बोकेको चिजहरू छ। यसलाई अब हामीले अब राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा अब फैल्याउन पर्छ भन्ने अभिप्रेतका साथ पनि हामीले अहिले यो फिल्म फेस्टिभल गर्न गइरहेको छौँ। पक्कै पनि यो फिल्म फेस्टिभलले हाम्रो यो थाहा नगरको छुट्टै पहिचानका साथ अगाडि बढ्न सकिन्छ र यो देश विदेशमा पनि हाम्रो यो थाहा नगरपालिकाको एउटा छुट्टै अस्तित्वको साथ पहिचानका साथ अगाडि बढेर पक्कै पनि पर्यटनको लागि एउटा ठुलो सम्भावना बोकेको क्षेत्र हो भन्ने कुरा अवगत गराउन सकिन्छ भन्ने विश्वास लिएको छु। थाहा नगरपालिका र कैलाश गाउँपालिकाको सिमानामा पर्ने डाँडामा एक अत्यन्त सुन्दर बजार छ। यसलाई डाँडाबास बजारको नामले चिनिन्छ। प्रकृतिसँग लुकामारी खेले जस्तो लाग्ने यो बजारमा घाम र कुहिरोको जोहारी चलिरहन्छ। घाम लागेको मौका छुप्न सके उत्तरतर्फ लहरेदार हिउँले ढाकिएका पर्वतहरूको दृश्यावलोकन गर्न सकिन्छ। नगरकै स्थानीय वासीहरू पनि यस क्षेत्रमा घुम्न आउँछन्।
यही बजारसँगै रहेको स्मारकमा आँखा चिम्लेर आफ्नो सारा इन्द्रियहरूलाई बसमा राखेर शून्यतामा पुग्ने र आँखा खुल्ने हो भने तलतिरबाट हावाको झोकासँगै लम्किरहेको कुहिरोले स्वर्गलाई स्पर्श गर्न खोजेको भान हुन्छ। डाँडाबासको नजिकै रहेको अर्को पर्यटकीय गन्तव्य हो कैलाश डाँडा र उन्युचौर। थाहा नगरको पालुङ क्षेत्रबाट सवारी साधनमा वा टिस्टुङ देउराली कुइभेर हुँदै पदयात्रा गरेर पुग्न सकिने उच्च स्थल हो कैलाश डाँडा। सल्लाका हरिया वनस्पतिसँगै पूर्वाधारले युक्त कैलाश डाँडा आफैमा रमणीय त छँदैछ। यहाँबाट मकवानपुर, धादिङ, नुवाकोट र नुवाकोटका बस्तीहरू समेत देख्न सकिन्छ। उत्तरतर्फ फर्किएर एकटकले हिमाल हिँड्दै गर्दा एक झोका चिसो हावाले कोमल गालामा चुम्बन गर्दा मात्र आफू कहाँ छु भन्ने यकिन हुन्छ यहाँ। अनि फेरि तल्लो बस्तीहरू हेर्न मन लाग्छ, तर ती बस्तीहरू कुहिरोले ढाकिसकेका हुनेछन् र मात्र देखिनेछ कुहिरोको समतल सतह। चिसा पानीमा रहेको यो डाँडालाई हिन्दू धर्मअनुसार महादेव र पार्वतीको रोजाइको स्थल भएकाले कैलाश डाँडा भनिएको हो। यो उन्युचौर हुन त चौर पनि पर्यटकका लागि आकर्षण बिन्दु बन्न सक्छ र भन्ने धेरैलाई लाग्न सक्छ। यहाँ पर्यटकहरूसँग एकै क्षण गफिँदा सँगालिएका आनन्दी अनुभवको कुरा त वर्णन गरिसाध्य छैन। त्यसैले अहिले यहाँसम्म आउनका लागि पालुङदेखि पदमार्गको पहिचान गरिएको छ। भकारी ढुङ्गा, केसरी भन्ज्याङको सुक्खा अनुभूति सहित उन्युचौर आएर आनन्द लिन सकिन्छ। डाँडाबास, कैलाश डाँडा, उन्युचौर मात्र होइन, आग्रामा पर्यटकका लागि सप्तकन्या गुफा सदैव पर्खिरहेको छ। गुफाबाट भित्र छिरेपछि यहाँ फराकिलो ठाउँ भेटिन्छ। यो गुफाको नाम चाहिँ हामीले सुन्दै आउँदा सप्तकन्या गुफा नै भनेर चाहिँ तपाईँको चाहिँ हामीसम्ममा आएको छ। त्यसकारणले अहिले हामीले यसको नामकरण पनि सप्तकन्या गुफा नै राखेको छ। यो गुफा चाहिँ तपाईँको प्रबुद्ध कालमै तामाको एक प्रकारको खानी भएको हुनाले खानी खन्दै काम गर्दा यो चाहिँ अब गुफा यसरी बढेको र यो यहाँको चाहिँ तामा चाहिँ माथि त्यहाँ पकाल्ने किटिया डाँडा भन्ने नामकरण माथि रहेको छ। यो सँगै थाहा नगरको अर्को पर्यटकीय क्षेत्र हो दामन पालुङ। राजपथसँगै जोडिएको कृत्रिम पर्वतीय ताल रहेको छ, जहाँ हिउँदयाममा दिनभरि नै पानी जम्ने गर्दछ। त्रिभुवन राजपथको दामनबाट र शिखरकोटबाट पैदल हिँडेर ऋषिश्वर पुग्न सकिन्छ। राजा पृथ्वी वीर विक्रम शाह सन्तान माग्न शिखरकोट हुँदै खोलाको बाटो भएर ऋषिश्वर पुगेको र त्यसपछि राजा त्रिभुवन पैदा भएको मानिन्छ। ऋषिश्वर क्षेत्र मुस्ताङको मुक्तिनाथ र खोटाङको हलेसी जत्तिकै महत्त्वपूर्ण मानिन्छ। धार्मिक सहिष्णुताको उदाहरण नै मान्न सकिने ऋषिश्वरलाई बौद्ध धर्मावलम्बीहरू गुरु रिन्पोचे पद्मसम्भवले साधना गरेको स्थलको रूपमा लिन्छन् भने हिन्दू धर्मावलम्बीहरू ऋषिको तपस्या स्थलको रूपमा लिन्छन्। हरेक वर्षको हरिबोधनी एकादशी र फागु पूर्णिमामा यस क्षेत्रमा ठूलो मेला लाग्ने गर्दछ भने हरेक सोमबार, शनिबार तथा श्रावणमा हरेक दिन ऋषिश्वरमा भक्तालुहरूको विशेष घुइँचो लाग्ने गर्दछ। ऋषिश्वर दर्शन गरेर फर्किएपछि शीतोष्ण बागवानी केन्द्र, वनस्पति उद्यान, फलामे भर्याङ सहितको प्राकृतिक कौशी घुम्न सकिन्छ। नेपालकै पहिलो शीतल टावर यही रहेको छ। राजा महेन्द्रको पालामा निर्माण भएको यो टावरको इन्जिनियरिङ यति गहन छ कि स्वयं इन्जिनियरहरू यसको संरचना अध्ययन गर्न आइपुग्छन्। दामन आउने पर्यटकहरू एकपटक यो टावरमा चढेर दूरबीनबाट लस्करै देखिने दर्जनौं हिमश्रृङ्खला ननियाली फर्किँदैनन्। यहाँबाट विश्वको सर्वोच्च शिखर सगरमाथा समेत देख्न सकिन्छ। थाहा नगरपालिका कृषिको पकड क्षेत्र हो भनेर चिनाउन आलु काउलीको स्तम्भ पनि राखिएको छ। आलु काउलीसँगै सुन्दर तस्बिर लिएर यसैको सामुन्ने रहेको पार्कमा प्राकृतिक आनन्द लिन सकिन्छ। थाहा नगरका मेहनती हातहरूले तयार पारेका हस्तकलाका सामानहरू यही रहेको कोसेली घरमा पाउन सकिन्छ।
क्षेत्र देवी देवताहरूका अनेक प्रसङ्गले अत्यन्त पावन भूमि मानिन्छ। यहाँका प्रसिद्ध सेती गणेश, सरस्वती, गोरखनाथ बाबाधाम, पाण्डुकेश्वर, अर्चना बाबाधाम, काला भैरव, भगवती, इन्द्रायणी, तलेजु भवानी, पाथीभरा, चार नारायण सबैको आआफ्नै कथा प्रसङ्ग छन्। भक्तालुहरूका लागि घरते खुलाको काला भैरव, रामसीता, लक्ष्मी नारायणको दर्शन गर्न सकिन्छ। त्यही अवसरमा पैदल मार्ग हुँदै भकारी ढुङ्गा पुगेर बिस्तारामा सिरानी हालेर आराम गरिरहे झै लाग्ने घरते खुलाको अवलोकन गर्दा निकै रमाइलो अनुभूति हुन्छ। घरती खोलाको सिरानमा रहेको काली बन्जार वन क्षेत्रमा रोपिएका चियाका बगानले अब केही वर्षमा इलाम बिर्साउनेछ। यो 1800 देखि 2800 सम्मको उचाइमा रहेको यो वन 324 हेक्टर छ। यसलाई हामी 5 ब्लकमा चाहिँ हामी विभाजित गरेर कामको गर्नलाई सजिलो होस् भनेर हामी 5 भागमा चाहिँ ब्लक बनाएर हामी यसलाई निरन्तर दिइरहेका छौँ। हामीले चियाको परीक्षण पनि गर्दैछौँ र अहिले त्यो चिया हामीले अहिले 400 बिरुवा रोपेका छौँ। यस वनमा जडीबुटीको हिसाबमा हाम्रो यो चिराइतो पाइन्छ, ठुलो औषधि भन्ने छ, पाखनबेत भन्ने छ, अनि त्यो यो सुनाखरी, सुनगाबा हरूदेखि लिएर त्यो सद्वा भन्ने चाहिँ नि अलिकति लोप भइरहेको अवस्था छ, केही मात्रामा पाइन्छ। त्यसको लागि पनि मैले त्यसको नर्सरी गर्नलाई चाहिँ नि धेरै ठाउँमा चाहिँ त्यो नर्सरी त्यो खोजेर जङ्गलमा भएकोलाई नर्सरी गराएर त्यसबाट बिउ उत्पादन गर्ने र त्यसलाई अलिकति व्यवस्थित गराउनुपर्छ भनेर मैले त्यो नर्सरीको लागि पनि त्यो सङ्कलन जस्तो लोप भइरहेको जडीबुटीहरूलाई सङ्कलन गरेर एक ठाउँ प्रदर्शन स्थल पनि बनाउने। घरती खोलाको यात्रापछि विश्वकै 3 शङ्खमूल मध्ये एक मानिने शङ्खमूल त्रिवेणी धाम पुग्न उत्तम मानिन्छ। यहाँ भद्र तीर्थ, मत्स्यरूपा नदी र नारायणी नदी एक ठाउँमा मिसिएर त्रिवेणी बनेको छ। र यो शङ्खमूल भन्नाले चाहिँ हिमवत खण्डमा परिभाषित भए अनुसार यसलाई चाहिँ कसो गर्दैछ भने यो जम्मा धार्मिक दृष्टिकोणले अत्यन्त पवित्र मूल भनेर मानिन्छ। यो पवित्र यस मानेमा कि यो तलबाट शङ्खाकारमा चाहिँ यो उत्पत्ति भएको भन्ने पनि भनाइ छ। र अहिले विश्वमा हिन्दू धर्मावलम्बीहरूले यसलाई अध्ययन गर्ने क्रममा चाहिँ जम्मा 3टा छ। नेपालमा 2टा र भारतमा एउटा। भारतमा चाहिँ नि काशीमा शङ्खमूल छ भनेपछि नेपालको ललितपुर र यो थाहा नगरपालिकामा चाहिँ यो शङ्खमूल भनेर उल्लेख भएको छ। र यसमा नुहाइधुवाइ गर्दा, स्नान गर्दा, पितृकार्यहरू गर्दा चाहिँ एउटा उनीहरूको मुक्ति हुन्छ भन्ने चाहिँ एउटा धार्मिक कहावत पनि छ। पहिला चाहिँ त्यो एउटा पोखरीको रूपमा यो थियो र पोखरीको रूपमा हुँदाखेरि मान्छेहरू पौडी खेल्ने ओर्ने खालका कुराहरू पनि हुन्थ्यो। त्यो पौडी खेल्दाखेरि त्यो चाहिँ मूलबाट जहाँनिर चाहिँ पुग्थे त्यहाँ उनीहरूलाई चाहिँ एउटा त्यो तलबाट चाहिँ तानेको महसुस हुन्थ्यो। त्यो वृहत्त रूपमा हेर्दाखेरि ब्ल्याक होल जस्तै हैन, त्यो ब्ल्याक होलमा चाहिँ विभिन्न जहाजहरू पनि त्यहाँ अलग भए भने जस्तै त्यसले पनि तान्ने चाहिँ एउटा प्रयत्न गर्दथ्यो। र यो गर्ने क्रममा यसलाई चाहिँ एउटा पवित्र धार्मिक स्थलको रूपमा यसलाई ल्याएको छ। र यो त्यहाँ एकातिर यहाँनिर मूल छ, शङ्खमूलको रूपमा लिइन्छ भने यो 3टा नदीको सङ्गम स्थल पनि हो। यो सङ्गम स्थल पनि भनेको यसलाई चाहिँ एउटा यो दक्षिणतिर फर्केर चाहिँ बग्दै गरेको, पूर्वतिर मुख हेरेर बग्दै गरेको र उत्तर वाहिनी, यो 3टै वाहिनी भएर गएको नदीको सङ्गम स्थल पनि हो। एकातिर यो 3टा दिशामा चाहिँ बगिरहेको नदी हुँदाखेरि त्रिवेणी, र त्यो अर्को चाहिँ त्यही भित्रबाट आएको जुन एउटा मूल छ, शङ्खाकारमा आएको मूल, त्यो चाहिँ शङ्खमूल गर्दाखेरि यो विश्वका अत्यन्त चाहिँ यो हिन्दू धर्मावलम्बीहरूको निमित्त शास्त्रमा उल्लेख भए अनुसार र जनविश्वासका आधारमा पनि यो अत्यन्त चाहिँ एउटा महत्त्वपूर्ण तीर्थस्थलको रूपमा यसलाई मनन गर्न सकिन्छ। यही त्रिवेणीलाई नारद तीर्थको रूपमा चिनिन्छ। शङ्खासुर राक्षसले घोडा धसेर गरेको कठोर जप तथा तपस्यालाई भगवान शिवले आफ्नो विश्व रूपको सौम्य दर्शन दिई दिव्य आशीर्वाद र वरदान दिएको हिम्मत खण्डमा उल्लेख छ। महादेवको वरदान प्राप्त शङ्खासुरको श्रेष्ठ स्थान भएको र कहिल्यै नाश नहुने दृढ मूल भएकाले यस तीर्थलाई शङ्खमूल तीर्थ भनिएको हो। यस तीर्थको जल पाण्डुकेश्वर र ऋषेश्वरलाई अर्पण गर्ने चलन छ। नारद तीर्थ त्रिवेणी धामबाट पालुङ सहर हुँदै पाण्डुकेश्वर पुग्न सकिन्छ।
पाण्डुकेश्वर मन्दिरलाई 64 शिवलिङ्ग मध्ये एक मानिन्छ। प्राचीन कालमा पाण्डुक नाम गरेका एक ऋषि यहाँ आई महादेवको भक्तिपूर्वक जप गरेपछि महादेव शिवलिङ्गको रूपमा प्रकट भएको हिमवत खण्डको अध्याय 111 मा उल्लेख गरिएको छ। पाण्डुक ऋषिले आराधना गरेपछि शिवलिङ्ग उत्पत्ति भएकाले पाण्डुकेश्वर महादेव भनिएको किम्वदन्ती रहेको छ। यो सँगै थाहा नगरको अर्को सुन्दर ठाउँ हो पालुङ। पालुङको नामकरण एउटा ढुङ्गाको नामबाट भएको मानिन्छ। यो ढुङ्गालाई अहिले संरक्षण गरेर राखिएको छ। पाको अर्थ ठुलो र लोको अर्थ ढुङ्गा भएकाले यही ठुलो चेप्टो ढुङ्गाको नामबाट यहाँको बस्तीलाई पालुवा भन्दै गर्दा कालान्तरमा पालुङ रहन गएको किम्वदन्ती रहेको छ। यो ढुङ्गा सोल्टुबाट ल्याएको, त्यसमा चाहिँ लेखेको छ सोलो मात्रै भनेको छ त्यसमा, तर सोल्टो हुनुपर्ने सोलो मात्रै भएको छ क्या। अहिले पनि त्यो ठाउँमा हामीले हेर्न गयौँ भने यस्तो ढुङ्गाहरू एकदम चाङ लाएर बसेको त्यहाँ हामी देख्न सकिन्छ। मल्लकालीन अवस्थामा पाटन लानलाई ल्याएको भन्ने बुढापाकाहरूको भनाइ छ। त्यहाँदेखि यसलाई चाहिँ तानेर ल्याइसकेपछि यो ठाउँमा बिसायो। यो ठाउँमा बिसाएर अब खाजा खाने भनेर त्यो खाजाको पोकाहरू यो ठाउँमा राखेर छ क्या। 3वटा पोका त्यहाँ छ। खाजा खानलाई अब त्यहाँ खोलामा गयो, हात भयो, घाट गएर सफा गरेर चाहिँ खाजा खाने भनेर खाजा लिन जाँदाखेरि त खाजा त एउटा देवताको रूपमा चाहिँ उपस्थित भइरहेको मूर्ति भगवती, अनि यो भगवतीलाई चाहिँ अन्नपूर्ण भगवती भनिन्छ क्या। यो ठाउँमा भगवती यहीँ नजिकै छ। खाजा खाएर चाहिँ अब उठाएर लाने भनेर तान्दाखेरि चाहिँ तान्नै सकेन। तान्न नसकेपछि जनशक्ति बढाउनु पर्यो भनेर मान्छेहरू आउने जाने अब त्यो जति मान्छे आए पनि यो तान्न नसकेपछि अनि यो ढुङ्गाले यहीँ राखेर मान्छेहरू कोही पाटनमा जाने, कोही लिन आउने, कोही चाहिँ यहाँ बगान नसकेर चाहिँ फिर्ता जाने। यसरी अनि तपाईँहरू चाहिँ बिचमा चाहिँ बाटोमा तपाईँहरू कहाँ गएर आएको भन्दाखेरि त पालौँ तानेर आएको भन्यो। अनि तपाईँहरू कहाँ जान लागेको? म पनि पालौँ तान्न जान लागेको। यो नामले चाहिँ भन्दा पालौँ भन्दा अनि यो पालुङ नाम रहन गएको। पामा नै साकुलो फराकिलो, लो भने ढुङ्गा, यो दुईवटा शब्द जोडेर पालुङ भन्ने नामकरण भएको भन्ने कुराहरू पुरानो बुढापाकाले भनेको कुराहरू यहाँ मलाई विस्तृत गरेँ मेरो। पालुङ सहरबाट ऐतिहासिक इन्द्रायणी बस्ती हुँदै इन्द्रायणी माईको शक्तिपीठ पुगिन्छ। थाहा नगरकै ठूलो खुल्ला चौरको बीचमा रहेको यो शक्तिपीठ थाहा नगरकै शक्तिशाली पीठ मानिन्छ। पूर्व वाहिनी त्रिवेणी धाम शङ्खमूल नदी र दक्षिण वाहिनी लहगाजा नजिकको सङ्गम सतीबाट नजिकै रहेको छ यो शक्तिपीठ। त्रिभुवन राजपथको ओखर बजार पुल, दोबाटो, शिखरकोट जताबाट जाँदा पनि 15 मिनेट पैदल हिँड्दा यहाँ पुग्न सकिन्छ। त्यसो त यहाँ सडकको राम्रो सुविधा छ। इन्द्रायणी माईलाई पालुङको सुरक्षा गर्ने शक्तिको देवीको रूपमा लिइन्छ। इन्द्रायणी माईको शक्तिपीठ नजिकै रहेको अर्को पवित्र धार्मिक स्थल हो झम्केश्वर महादेव। त्रिभुवन राजपथको ओखर बजार नजिकै खोलाको किनारामा रहेको छ यो मन्दिर। राजपथबाट झम्केश्वरी मावि हुँदै सल्लाघारीको बीचबाट तल ओर्लेपछि यो मन्दिर आइपुग्छ। मन्दिरसम्म पुग्न सिँढी निर्माण गरिएको छ। झम्केश्वर महादेव मन्दिरसँगै बग्ने पालुङ खोला कुले खाने इन्द्र सरोवरको मुख्य जलाधार हो। खचाखच पर्यटकहरूको कारण मिनी पोखरा भनिने इन्द्र सरोवरको प्राण थाहा नगरपालिकाका पालुङ, टिस्टुङ र चितलाङ क्षेत्रबाट अटुट बग्ने खोलाहरू नै हुन्। झम्केश्वर महादेवको दर्शन गरेर त्रिभुवन राजपथ हुँदै पाल्देन डुक्पा नामग्याल गुम्बामा पुगिन्छ। अझै 3 किलोमिटर जति अगाडि बढ्दा कुञ्छाल गाउँ आइपुग्छ। पर्यटकीय हिसाबले साइक्लिङ, हाइकिङ र ट्रेकिङको लागि यो बस्ती निकै महत्त्वपूर्ण मानिन्छ। यहाँ होमस्टेको राम्रो व्यवस्था छ। प्राचीन गोपाली जातिको एकल बसोबास रहेको यस गाउँमा गोपालीहरूको आफ्नै मौलिक संस्कृति, परम्परा, कला संस्कृति, वेशभूषा आदि रहेको छ। यहाँ बनेका घरहरू प्राय एकै प्रकारका छन् भने अधिकांश घरहरूको छानो टाइलका छन्।
परम्परागत पोशाक, हाकु पटासी पटुका, 12 वर्षे नाच, कार्तिक भजन, दाफा भजन, हिले नाच, कुमारी पूजा, गुठी परम्परा आदि यहाँका सांस्कृतिक पक्ष हुन्। थाहा नगरमा रहेका 6वटा शिवलिङ्ग मध्ये एक कुञ्छालमै रहेको छ। यो मन्दिर गोखुरेश्वर महादेवको मन्दिरले प्रख्यात छ। यहाँ रहेको शिलामा गाईको खुरको चिन्ह रहेकाले यसलाई गोखुरेश्वर महादेव भनिएको हो। कुञ्छाल गाउँको माथिल्लो भेग त्रिभुवन राजपथसँगै टिस्टुङ वनस्पति उद्यान रहेको छ। वनस्पतिका विद्यार्थीहरूका लागि यो उद्यान अवलोकन भ्रमणको रोजाइमा पर्दछ भने पिकनिकको लागि यो क्षेत्र थाहा नगरमै उत्तम मानिन्छ। कुञ्छाल गाउँको बेसीमा आकर्षक खेल मैदानको रूपमा बाराही चौर रहेको छ भने चौर मुनि खोला किनारमा एक धार्मिक शक्तिपीठ रहेको छ जसलाई वज्र बाराही माईको रूपमा चिनिन्छ। त्यसो त यहाँ वज्र बाराही मात्र नभएर गणेश, भैरव, इन्द्रायणी, कुमारी लगायतका मन्दिरहरू पनि छन्। नेपाल सम्मत 832मा राजा विष्णु मल्लले वज्र बाराहीको मूर्ति प्रतिस्थापन गरेको मानिन्छ। भगवान विष्णुको वराह अवतारको शक्तिले बाराही उत्पत्ति भएको मानिन्छ। वज्र बाराही माईलाई अजिमा देवीको रूपमा पनि लिइन्छ। वज्र बाराही माईको पूजा गरे र भाकल गरे मनोकांक्षा पूरा हुने विश्वास रहिआएको छ। यहाँ साताको शनिबार पूजा गर्न आउनेहरूको विशेष घुइँचो लाग्ने गर्दछ भने हरेक 3 वर्षमा वज्र बाराही जात्रा लाग्ने गर्दछ। 12 वर्षे नाच, वन बारा पूजा, छो नाच, बलि फाल्ने पूजा वा पूजा आदि वज्र बाराहीका मुख्य पूजाहरू हुन्। 12 वर्षे देवीगण नाच काठमाडौँमा समेत लगेर देखाउने गरिन्छ। वज्र बाराही शक्तिपीठमा अहिले कलात्मक ढुङ्गे धारा जडान गरिएको छ भने खोलामाथि साँघु राखेर सँगै रहेको प्राकृतिक पार्कसँग जोडिएको छ। सल्लाहका फेदहरूमा रङ पोतेर पार्कलाई निकै आकर्षक बनाइएको छ। यहाँ पिकनिक स्पटहरू पनि निर्माण गरिएका छन्। हालको वज्र बाराही क्षेत्रलाई पौराणिक कालमा एकापुर भनिन्थ्यो भने प्राचीन कालदेखि टिस्टुङ भनिँदै आएको थियो। यहाँ रहेको अंशु वर्माकालीन शिलालेखमा पनि यसलाई टिस्टुङ भनी उल्लेख गरिएको छ। 2038 सालपछि वज्र बाराही अजिमाको नामबाट यस क्षेत्रलाई वज्र बाराही भन्न थालेको पाइन्छ। वरपर ससाना पहाडका थुम्काहरूले घेरिएको चिटिक्क देखिने वज्र बाराहीमा उन्मतेश्वर महादेव, नन्दीकेश्वर महादेव, कोत दरबार, हलथुम डाँडा इत्यादि पर्यटकका आकर्षणका केन्द्रहरू हुन्। थाहा नगरपालिकाको वडा नम्बर 6 मा अवस्थित वज्र बाराहीमै नन्दीकेश्वर र उन्मतेश्वर महादेव गरी 2वटा शिवलिङ्ग रहेका छन्। उन्मतेश्वर महादेवको उल्लेख स्वस्थानी व्रतकथामा गरिएको छ। स्वस्थानी व्रतकथा अनुसार उक्त पुण्य भूमिमा देवी सती देवीको दाहिने घुँडा पतन भएको थियो। विष, भाङ, धतुरो खाएर उन्मन्त भई महादेव यहाँ विराजमान भएको हुँदा उन्मन्तेश्वर महादेव रहन गएको मानिन्छ। त्यसै गरी महादेवले आफ्नो वाहन साढे अर्थात् नन्दीलाई छाडेर अलप भएको र नन्दी यही रहेकाले यहाँ नन्दीकेश्वर महादेव उत्पत्ति भएको मानिन्छ। वज्र बाराही स्थित सरस्वती बजारको दक्षिणपट्टि वडा कार्यालयको पछाडि यो मन्दिर अवस्थित छ। सरस्वती बजारको उत्तरपट्टि पाल्चोकमा कोत दरबारको भग्नावशेष रहेको छ। कोत दरबारमा राजा अमला कमला बस्थे भन्ने जनश्रुति पाइन्छ। नजिकै तलेजु भवानीको मन्दिर रहेको छ। तुलाजा देवी मल्लहरूको इष्ट देवी भएकाले मल्ल राज्यको एक प्रान्तको रूपमा रहेको टिस्टुङमा दरबारसँगै तलेजु भवानीको मन्दिर स्थापना गरिएको मानिन्छ। यहाँ नेपाल सम्मत 859 को विष्णु मल्लको शिलालेख रहेको छ। टिस्टुङ एक प्राचीन ऐतिहासिक तथा धार्मिक स्थल मात्र होइन, एक कलापूर्ण सहर पनि हो। यहाँका जर्लिनको कुण्डको भित्तामा राखिएको उमा महेश्वरको मूर्ति
इकुटोलको पाटीको भित्तामा राखिएको लक्ष्मी नारायणको मूर्ति, पाल्चोकको लक्ष्मी र विष्णुका कलात्मक मूर्तिहरू लिच्छवीकालीन मानिन्छन्। यस्ता पुरातात्विक विषयको अध्ययनका लागि यो क्षेत्र निकै महत्त्वपूर्ण छ। यो जुन घरहरू छन्, यी घरका पछाडि चाहिँ झ्याल छैनन्। यो झ्याल नहुनुको कारण चाहिँ यी घरहरू चाहिँ देउलाहरूको घर हो। यो तत्कालीन लिच्छवीकालमा या मल्लकालमा जहाँ यहाँ दरबार छ, यो पहिलो दरबार, र यहाँहरूलाई चाहिँ जुन देउला समुदाय छ त्यस समुदायलाई चाहिँ दरबारको सेनाको रूपमा लिइन्थ्यो। सेनाको दरबारसँग चाहिँ उ नहोस्, हेराइ नहोस् भन्ने खालले चाहिँ पछाडि झ्यालहरू राख्नु नदिएको, सेना जहिले पनि अगाडि हेरिराख्नुपर्छ, सतर्क रहनुपर्छ भनेर चाहिँ झ्याल राख्नु नदिएका भन्ने चाहिँ जुन एउटा किम्वदन्ती यहाँ रहेको छ। त्यस कारणले गर्दाखेरि अरू समुदायहरूको घरमा चाहिँ मिल्ने ठाउँसम्म झ्याल राखेका छन् भने देउलाहरूको चाहिँ यी घरहरूमा झ्याल छैन। काठमाडौँबाट चन्द्रागिरी चितलाङ हुँदै वज्रबाराहीको यात्रा तय गर्न सकिन्छ। हेटौडा तर्फबाट आउँदा त्रिभुवन राजपथको कुञ्छाल भन्ज्याङबाट इन्द्र सरोवर जाने सडक पछ्याएपछि यो सुन्दर उपत्यकामा पाइला बिसाउन सकिन्छ। यहाँ होटल तथा रिसोर्टहरूको राम्रो सुविधा रहेको छ। अन्त्यमा थाहा नगरपालिकाका पर्यटकीय गन्तव्यहरू र तिनका विविध पक्षको बारेमा एकै बसाइमा न त वर्णन गर्न सकिन्छ, न त छोटो यात्रामा यहाँको विविधताको रसपान गर्न सकिन्छ। एउटै बस्तीमा हप्तौं भुल्न सकिने अपार खोजको खानी छ यहाँ। आनन्दको अनुभूतिले जीवनलाई थप उजिल्याउने बुटी छ यहाँ। यहाँको पर्यटन विकासमा हामी सबैले हातेमालो गरौँ।